स्वागत छ साथीहरु फेरि पनि तपाईलाई मेरो युट्युब च्यानलमा एउटा सबैलाई जय मसीह नमस्कार एउटा नयाँ कुरा म तपाईहरुको बीचमा गर्दै छु आ सुलसुले किन लाग्छ त घुममा हैन त्यसको बारेमा हामी छोटो हेर्ने समय त सुलसुले लाग्नुको मतलब जसरी मौरीले चाका छोड्छ थुप्रै मौरी पालन साथीहरुले के गर्नुहुन्छ भने पुरानो चाका पनि त्यसैमा छोडदिनु हुन्छ के अनि पुरानो चाका छोडिसकेपछि के गर्छ भने त्यो मौरीले चाका छोडिसकेपछि त्यसको भाग कालो हुन थाल्छ कालो हुन थालिसकेपछि त्यसमा चाहिँ अब त्यो त्यस्तो भएको कारणले गर्दा यसमा कालो दाग तपाई देख्दिनुहुन्छ है कालो दाग लाग्दैछ है तर कालो दाग अस्ति नै सम्म मैले झिक्न भ्याइनँ मैले किन म व्यस्त भएको कारणले गर्दा म झिक्न भ्याइनँ म फेरि झिक्दैला भनेको थिएँ तर चाहिँ यो मौरीले तीव्र गतिमा काम गरेको हुनाले त्यो चाकासम्म मौरी आइसकेछ त मैले पहिला यस्तै चाका मैले दुई तिनवटा जति माथि र थिएँ अनि मौरी माथि आउन सकेन त्यो चाकामा चाहिँ सुलसुले लागिसकेछ चिलिसो लागिसकेछ र अनि त्यो मौरी झन सानो हुँदा हुँदै गयो अनि त्यो चाकाले प्राय सुलसुले बेरिएर अनि मौरी लगभग सिद्धिन लाग्यो अनि पछि मैले हेर्दाखेरि समस्या के हेर्दाखेरि पुरा सुलसुले कब्जा गरिसकेको थियो यस कारणले गर्दाखेरि तपाईँहरूले जब मौरीको जनसङ्ख्या कम हुँदैछ उसले चाहिँ छाउरा उत्पादन गरेको छैन भने तपाईँले खाली चाका नराखिदिनुहोस् त्यसमा खाली चाका तपाईँ राखिदिनु भयो भने त्यसमा मौरीले आएर ढाक्न सक्दैन नढाकेको कारणले गर्दा त्यसमा बिमारीहरू सुरु हुने कारण त्यो अनि त्यो कारणले गर्दाखेरि मैले एउटा झिक्दिनेवाला थिएँ कि अस्ति नै तर चाहिँ आज म यसो हेर्दाखेरि यसले चाहिँ मौरी चाहिँ त्यो आइसकेछ यसले तीव्र गतिमा काम गरिरहेको छ तल पनि तीव्र गतिमा काम गरेको छ त्यस कारणले गर्दाखेरि मैले यसलाई झिकेको छैन अनि यो तपाईँले जब घरभित्र तपाईँले फ्रेम हाल्नुहुन्छ जब सानो सानो फ्रेम यसले तपाईँले एकदम सफा गर्ने काम गर्नुहोस् यसले पुरा सफा गरेर ब्रुसले अनि कपडा मारेर अनि बल्ल मात्रै तपाईँले घुममा राखिदिनुहोस् नत्र भने तपाईँको मौरीमा रोग आउने समस्या त्यहाँबाट सुरु हुन्छ अनि यहाँनिर अब यसले काम गरिरहेको छ यो काम गर्ने क्रममा यसलाई चाहिँ हामीले दिनुपर्छ यहाँसम्म आइसकेको छ यसको एकदम तीव्र गतिमा काम गरिरहेको छ यसले अब यसलाई डर छैन र एउटा घुमको बारेमा एउटा समस्या त्यस्तै सुलसुलेको समस्याले गर्दाखेरि मैले एउटा फ्रेममा तपाईँले देखाउँदैछु है एउटा समस्या चाहिँ यहाँ आएको छ सुलसुली लागेको फ्रेम हो यो यसमा यस्तो प्रकारले सुलसुली लागेको छ तपाईँले हेर्नुहुन्छ यो चाहिँ यहाँदेखि लिएर यहाँसम्म जाली हाल्यो अहिले कि यहाँ पनि जाली हाल्यो अनि उसले त यतापट्टि पनि जाली यहाँबाट सुरु गरेको छ यो किन हुन्छ जब तपाईँले खाली चाका राखिदिनुहुन्छ जब मौरीले तपाईँले खाली चाका राखिदिनुहुन्छ टन्नै मौरीको जनसङ्ख्या कम छ भने तपाईँले मौरीलाई चाका नदिनुहोस् चाका तपाईँले मौरीलाई राखिदिनु भयो भने उसले एउटा दुईवटा फ्रेममा जब तपाईँको मौरी छ भने त्यो दुईवटा फ्रेममा मात्रै उसले चाहिँ ढाक कभर गरेको हुन्छ अरूलाई चाहिँ उसले छोडिदिएको हुन्छ छोडेको कारणले एउटा राम्रो एउटा हरेक कुरालाई किराहरूलाई बस्ने ठाउँ पनि भएको यसमा अनि फेरि यसको बासना पनि राम्रो हरेक कुराले आक्रमण कमिलाहरूको लागि सबै कुराको आक्रमण गर्नको सजिलो भएको कारणले गर्दा माकुराहरू अनि कमिलाहरू अनि कति साङ्लाहरू त्यसपछि गएर त्यही चिलिसाहरू त्यो अन्डा पार्छ अन्डा पारेर कभर गरिसकेपछि अनि यहाँबाट सल्किँदै जान्छ अनि मौरीलाई पनि रोग लाग्ने अनि उनीहरूले
काम गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि यो चाका तपाईले खाली खाली चाका राखिदिन हुन्न। तपाईले मौरी जति संख्या छ त्यो संख्या अनुसार मात्र चाका राखिदिनुस्। अनि कतिले के गर्नुहुन्छ कतिको मैले देखेको छु मौरी चाहिँ छैन चाका चाहिँ टन्ने भित्र राखिदिनुहुन्छ। अनि कतिले मैले कस्तो देखेको छु भने अब जस्तै यो चाका तपाईले अब एक हप्ताको 15 दिनको महिनाको चाका चाहिँ अब कसै कसै कुनै घरको अब गृह त्याग गरेर गइसकेको चाका पनि लगेर त्यस्तै राखिदिनुहुन्छ के सफाई नगरीकन त्यसमा चाहिँ किरा छ कि छैन हैन। अनि कतिको भनाइ चाहिँ मौरीले आफै साफ गर्छ भन्ने कुरा पनि छैन तर त्यस्तो होइन कि तपाई पुरानो बंगालामा घर बस्नुहुन्छ र सरसफाई नभए घरमा तपाई बस्नुहुन्छ र त्यस्तै चाहिँ मौरीले पनि सफाई खोज्छ अनि उले चाहेको जति उले आफै घर बनाउँछ हैन अनि उले आफै बढ्दै जान्छ। त्यसकारणले पुरानो चाका हाल्ने काम पनि राम्रो होइन। मैले हाल्दैन मैले त्यो चाका हाल्छु जब दुई दिन तीन दिन सम्मको चाका मैले लगाएर हालिदिने गर्छु किन त्यो सफा हुन्छ रोग नलागेको निरोगी चाका मौरीले छोडेको ल मैले हाल्छु नत्र मैले अरूले हाल्दैन। यहाँ चाहिँ सुलसुली लागिरहेको छ है एकछिन यसलाई खोलेर देखाउँ त भित्र हेर्नुहोस् यहाँनिर यस्तो गरेर भित्र अन्डा पारे टनक्कै अन्डा छ यसको भित्र ल हेर्नुहोस् अन्डा छ अनि त्यो लामो यहाँदेखि यहाँसम्म किरो पनि हुन्छ अहिले यसमा किरो चाहिँ छैन मैले यसलाई घाममा सुकाएँ दिनभरि घाममा राखिदिएको कारणले त्यो किरो मरेर गएछ अनि यसरी चाहिँ यो सुलसुले काम गर्ने गर्छ है साथीहरू तर होसियार हुनुहोस् मौरीले ढाक्ने जति चाका दिनुहोस् अनि ढाक्न सके नसकेको चाकालाई चाहिँ फालिदिनुहोस् या फिर जसको जुन घरमा जनसङ्ख्या बढी छ त्यसलाई लगेर तपाईँले दिन सक्नुहुन्छ। जनसङ्ख्या नभएको मौरीलाई नदिनुहोस् उसलाई अझ एउटा फ्रेम हुन्छ म तपाईँलाई देखाउँछु साथीहरू यस्तो खालको फ्रेम तपाईँहरूको घुममा पाउँछ है यो फ्रेम चाहिँ तपाईँले मौरीलाई कसरी लगाइदिनु त म तपाईँलाई देखाउँछु अहिले साथीहरू हेर्नुहोस् है सबैभन्दा मेरो कमजोर मौरी हो यो चाहिँ एक फ्रेम पनि छैनन् मौरी एक मुठी मौरी छन् तर यसले फुल पारिरहेको छ। यसको लागि के गर्नुपर्छ त मैले यत्रो ठुलो घरमा बस्न सक्दैन नि यो त्यस कारणले गर्दाखेरि यो खालको फ्रेम मैले यसलाई दिएको छु ल हेर्नुहोस् है ए यो खालको फ्रेम मैले यसलाई दिएको छु किनभने उताबाट पनि बन्द भयो अनि यताबाट पनि बन्द भयो अनि यति घरमा उसले आफ्नो बच्चाहरू हुर्काउँदैछ उसले चाहिँ थोरै मात्राबाट उसले काम गर्दैछ एकमुठी मौरीबाट उसले हुर्काउँदैछ अनि यसलाई चाहिँ ठुलो रङ रङको घर काम छैन यसलाई होइन यसलाई चाहिँ अब तिन चारवटा चारवटा चाका दिएर पनि काम छैन यसले बस एकमुठी मौरी छ यहाँनिर अनि एकमुठी मौरीले फुल पारेको छ। मैले यसलाई हिजो खोलेर हेर्दै थिएँ अनि यसले फुल पारिसकेको छ अनि फुल पारेको छ यसलाई चाहिँ ठुलो घर चाहिँदैन अरू चाका पनि चाहिँदैनन् यसलाई एउटै चाका छ सानो चाका छ त्यहाँबाट यसले हिजो नौवटा फुल मैले देखिदिएको थिएँ त्यो नौवटा बच्चाबाट अठारवटा बच्चा 36वटा बच्चा त्यसरी यो बढ्दै जाने हो साथीहरू। तपाईँले तपाईँको मौरी थोरै मौरी छन् भने त्यसलाई एउटा चाकामा मात्रै मौरी छन् भने तपाईँले ओलतिर एउटा फ्रेम यतापट्टि एउटा फ्रेम राखिदिनु नि त उ दुईवटा फ्रेमको बिचमा अर्को यो खालको फ्रेम है यो चाहिँ बन्द भएको फ्रेम त्यसलाई राखिदिनु यति सानो घरमा उतातिर आफूले बच्चाहरूको पनि काम गर्छ है तपाईँलाई जानकारी यसै कारणले गर्दा कति कृषकहरूले के गर्नुहुन्छ मौरीको वास्ता नगरिकन सिधै ठुल्ठुला फ्रेमहरूमा राखिदिनुहुन्छ ठुल्ठुला फ्रेमसित चाकै राखिदिनुहुन्छ अनि त्यहाँ रोग सल्किन्छ अनि त्यो मौरी नाश भएर जान्छ त्यस्तो गल्ती तपाईँले नगर्नु साथीहरू है। अनि यस्तो खालको फ्रेमको काम अर्को काम के हो भन्दा यस्तो फ्रेमको काम के भन्दा यसले यो तपाईँले छेउमा राखिदिनु भयो भने यसले गर्दा मौरीले जेल्दैन अरू चाकामा अरू फ्रेममा लगाएर जोड्ने छड्के लगाउने काम गर्छ नि तर यो लगाइदिइसकेपछि यसको बराबर मौरीले उताबाट आफ्नो काम सुरु गर्छ अनि पढाइमा यो राख्दा राम्रो हुन्छ एकदम राम्रो हुन्छ यसले थोरै मौरीलाई पनि हुर्काउने काम पनि गर्छ यसले
यो फ्रेमले तपाईको एक फ्रेम मौरी छन् भने बीचमा उता कुनाबाट लागेर एक फ्रेम मौरी छन् भने एक फ्रेम मौरीले तपाईले माझमा राखेर यता उठ खाली फ्रेम उता उठ खाली फ्रेम उता दीवार नै भइहाल्यो यता पट्टीको लागि यो दीवार बनाएर राखिदिनु भने त्यसले त्यति सानो घरमा आफ्नो बच्चाहरु हुर्काउने काम गर्छ है तपाईले जानकारी यसको पनि मतलब छ तपाईले मैले जानकारी दिए तपाईले सुलसुलेबाट बस्नको लागि तपाईले यस्तो खालको काम नगर्नु होला कि चाका छन् भनेर जस्तो पाई चाका त्यसलाई दिन हुँदैन किनभने त्यो चाकामा रोग आएको हुन्छ रोग सल्किरहेको हुन्छ त्यसले त्यसमा चाहिँ उले किराहरुले अनेक चाहिँ अब घर सक्ने किराहरुले चाहिँ त्यो अण्डा पारिरहेको हुन्छ त्यसमा रोग फैलिन्छ अनि तिनीहरुले काम गर्न सक्दैनन् काम गर्न नसकेको कारणले गर्दा त्यो मौरी मासिने कारण त्यो हो अनि अब कति मान्छेहरु के गर्नुहुन्छ यो घरलाई चाहिँ यो चाहिँ नहेरिकन न चेक गरिकन ल सिधै हाल्ने काम गर्नुहुन्छ तर यसलाई चाहिँ खुर्केर है अनि ब्रशले साफ गरेर हुन सक्छ भने धोएर है सकेसम्म तात पानीमा डुबाएर सट्ट झिकेर पनि हामीले त्यो उले उत्तिखर सुकाउन सक्छौ त्यो पनि काम गर्न सकिन्छ मौरीको लागि जति हामीले सफाई गर्यौ त्यति राम्रो काम हुन्छ है साथीहरु तपाईले नयाँ जानकारी अर्को भिडियोमा फेरि हामी भेट गरौँला तब तकको लागि यो भिडियोबाट बिदा हुन्छु तपाईले कति कुरा जान्नु भएको छ सिक्नु भएको छ अनि यो अनुसार तपाईले गर्नु भयो भने तपाई पक्कै पनि मौरी पालनमा तपाई सक्सेस हुनुहुन्छ यो मलाई विश्वास छ हुन्छ भिडियोबाट बाइ बाइ जय मसीह